लुकाको 5 अध्याय। लुका 5 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई यहाँनिर यसै लेखेको छ, लुका 5 अध्यायको म 1 पददेखि पढ्दैछु। यहाँ यसै लेखेको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए र उहाँ गणेशले तालको किनारमा उभिरहनु भएको थियो। उहाँ उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो र जालहरू चाहिँ डुङ्गामा बाहिर बसी आफ्ना जालहरूलाई धोइरहेका थिए। तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले ढुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले ढुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछालाई पक्रनलाई आफ्नो जाला हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि हामी केही फेला पारेनौँ। तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि 6 पद, अनि जब त्यसै गरे त तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गाको माछाले भरे यहाँसम्म कि ढुङ्गाहरू डुब्न लागे। अब यो देखेर युसुफको पाउमा सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जै जानुहोस्, किनभने म पापी हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। 10 पद, त्यसै गरी जब्दीको छोरो याकुब, यूहन्ना पनि छक्कै परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यसैले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरन्त तिमीले मानिसहरू पक्रिनेछौ। औ जब तिनीहरू आफ्नो डुङ्गा पाखामा ल्याएर तिनीहरू सबै थोक त्यागे र उहाँको पछि लागे। मैले पत्रुस भन्दैछु है, यहाँनिर यो पत्रुसको जीवनको चर्चा गर्दैछु। अनि तपाईँले यहाँनिर हेऱ्यौँ भनेदेखिलाई यो पत्रुसको जीवनमा परमेश्वरले यीशु ख्रीष्टले अचम्मको कुरालाई गर्नुभयो। यो पहिलो सुरुवातको कुरालाई चर्चा गर्दैछु। अनि जब उसले त्यत्रो बेसी माछा पक्रेको जीवनमा कहिले पनि सायद त्यस्तो अनुभव थिएन। किनभनेदेखि ऊ जल्लारी हो है, इजरायलमा ऊ जल्लारी, ऊ पुस्तौदेखि ऊ जाल हाल्दै आएको मान्छे। तर उसले एक जालमा एक सर्टमा, म पनि जाल हानेको जीवनमा, मैले थुप्रै खोलामा जाल हानेको छु, जालले माछा पनि मारेको छु। तर कोही बेला माछा एकैतालमा त्यति बेसी लाग्नु भने चाहिँ एउटा को इन्सिडेन्ट पनि भन्नु पर्ला, या यहाँ पत्रुसको कन्टेक्स्टमा बोल्नु हो भने चाहिँ एउटा ठुलो आश्चर्यकर्म यीशु ख्रीष्टले गर्नुभयो। किनभने माछै नभएको ठाउँमा त्यति बेसी माछा पाउनु नि एउटा शक्तिशाली कुरा थियो। सो जब यति बेसी माछा पक्रियो, पत्रुसको जीवनमा यीशु ख्रीष्टले एउटा आह्वान दिनुभयो, एउटा बोलहाट दिनुभयो। त्यो बोलहाट चाहिँ के थियो भनेदेखिलाई यीशु ख्रीष्टलाई पछ्याउने बोलहाट उसले पाए। यीशु ख्रीष्टको चेला हुने कुरा उसलाई बोलिएको छ। मजाले सुन्नुहोस्, तपाईँले पुरा सुनेको हो। कोही बेला यति बोल्दाखेरि चाहिँ बोरिङ पनि हुन्छ। तर म यहाँनिर रोकिन चाहदिनँ, किन यहाँदेखि चाहिँ यो कुरा चाहिँ मैले सुरु गर्नु नै बाँकी नै गर्नु पर्थ्यो, किनभने मैले पछाडिको कुरामा आइपुग्नु परेको छ। सो त्यसले गर्दाखेरि म यो अगाडिको घटनाहरूलाई सरसर भन्दैछु, ध्यान दिएर सुनिदिनुहोस्। त त्यसले गर्दाखेरि तपाईँ पछाडि जोड्नु तपाईँलाई सजिलो पर्छ। सो यहाँनिर ऊ यीशु ख्रीष्टको पछाडि लागेको छ। अनि जब हामी यीशु ख्रीष्ट पत्रुसको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुसको अर्थ चाहिँ हो है स्टोन या रक, चट्टान भनिकन भनेको छ। अनि यूहन्ना 1:41 अनि 42ले यसरी भन्छ कि तिनले उहाँलाई आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीह अर्थात् ख्रिस्ट भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए र येशूले तिनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योनसको छोरो सिमोन हो, तिमी केफास, जसको अर्थ चट्टान भनिनेछ। यहाँ हेर्नुहोस् है, यहाँनिर पत्रुसलाई के भन्दैछ यीशु ख्रीष्टले, आजदेखि तिमी चाहिँ के हौ, चट्टान हौ, चट्टान हौ। यहाँनिर मजाको कुरा, यीशु ख्रीष्टले यो मान्छेको नाउँलाई बदलिदिँदैछ। अनि त्यो बदलिँदैखेरि त्यो नाउँको अर्थ चाहिँ के भन्दैछ, तिमी चट्टान भनिनेछौ भनिकन यहाँनिर भनिँदैछ। अनि यो 1:41 अनि 42मा यो लेखेको छ। तपाईँको वचनलाई तपाईँले मजाले हेर्नुभयो भने त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ। अनि जब यहाँनिर हामी हेर्छौँ पत्रुसको जीवनलाई अलिकति बुझ्नु हो भनेदेखिलाई पत्रुस चाहिँ एक्लो थिएन, विवाहित हो। अनि जब मर्कुसको किताब त्यसको पहिलो अध्यायको 29देखि 31सम्म पढ्यौँ भनेर यहाँनिर यसरी लेखेको छ, पत्रुस चाहिँ बिहा गरेको भन्ने कुरालाई थाहा हुन्छ। म अलिकति पत्रुसको जीवनको कुरालाई सेयर गर्दैछु पहिला। अब उहाँ
तुरुन्तै सब घरबाट बाहिर निस्केर याकुब र योन्नाको साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमियोनकी सासू ज्वरोले थल्लिएकी थिइन् र तिनले उनीहरूलाई झट्टै उहाँलाई तिनको विषयमा भनी र उहाँले नजिक ल्याएर तिनका हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो। उनी तिनीहरूको सेवा गरिन्। यहाँ हेर्नुहोस् है त, पत्रुसको सासू चाहिँ बिमार थियो अनि यहाँनिर के गरेको छ, जब यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो अनि के भयो, जाति भएको छ। यहाँनिर पहिलो कोरिन्थी 9:5 पनि ऊ विवाहित हो भन्ने कुरालाई थाहा हुन्छ। यहाँनिर पहिलो कोरिन्थी 9:5 यसरी भन्छ, के प्रेरितहरू जस्तै प्रभुका भाइहरू केफास जस्तै हामीलाई पनि पत्नी लिएर हिँड्ने अधिकार छैन र? यीशु ख्रीष्टले अघि तिमी पत्रुस केफास हौ भनेको थियो। सुन्नुहोस् है, यहाँ केफासले जस्तै पत्नी लिएर हिँड्ने हामीलाई अधिकार छैन र भन्नुको अर्थ पत्रुस चाहिँ विवाहित, पत्रुस चाहिँ जल्लारी, पत्रुसको जीवनमा यीशु ख्रीष्टको एन्काउन्टर भयो। अनि जब यति बेला एन्काउन्टर हुँदैछ, जब चाहिँ माछा मार्न सकेको छन्, हामीलाई थाहै छ, अघि नै मैले लुकाको 5 अध्याय पढिसकेको छु, त्यहाँनिर आश्चर्यकर्म भयो। अनि त्यो आश्चर्यकर्मलाई हेरिकन पत्रुसले यीशु ख्रीष्टलाई पछ्याउँदैछ। त्यहाँदेखि पछाडि जब यीशु ख्रीष्टलाई उसले पछ्यायो अनि उसले लगभग 3 वर्ष यीशु ख्रीष्टलाई पछ्याए। यहाँ हेर्नुहोस्, अहिले त म घटनाको कुरा मात्रै गर्दैछु। 3 वर्ष यीशु ख्रीष्टलाई पछ्याए। अनि जब यीशु ख्रीष्टलाई 3 वर्ष पछ्याए अनि त्यति बेला के भयो त भन्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि यीशु ख्रीष्टको साथमा अब पत्रुस छ। कहाँनिर छ भनेदेखिलाई नि मत्तीको 15 अनि 16मा पत्रुसले उहाँलाई भने, हामीले यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले भन्नुभयो, के तिमी पनि अझ बुझ्छौ? यहाँनिर पत्रुसले यीशु ख्रीष्टलाई भन्दैछ, हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। अब पत्रुस चाहिँ, अब हामीले के बुझ्छौँ, यो वचन म किन पढ्दैछु भनेदेखिलाई पत्रुस चाहिँ अब यीशु ख्रीष्टसँग पक्कै पछ्यायो भन्ने कुरालाई हामी बुझ्छौँ। हामीलाई थाहा छ पछ्याएकै हो, तर म वचनबाट प्रमाण गर्दैछु किनभने अहिले मलाई जरुरी भएको छ यो कुरा बोल्नुको लागि। प्रभुले मलाई यो कुरा एक कुरा बोल्नु भन्दै हुनुहुन्छ। सो प्लिज ध्यान दिएर तपाईँले यो कुरालाई नोट्सलाई बनाइराख्नुहोस्, लेखिराख्नुहोस्। अनि मत्ती 18:21मा पनि तब उहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइ कतिपल्ट मेरो विरुद्ध अपराध गरे भने म त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? यीशु ख्रीष्टलाई पत्रुसले सोध्दैछ। मैले त्यो भर्सलाई टिपेको छु जो चाहिँ यीशु ख्रीष्टसँग पत्रुसले बात मारेको छ अनि पत्रुस यीशु ख्रीष्टसँग छ भन्ने कुरालाई बुझाउँदैछ। मत्तीको किताब 19:27 तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? पत्रुसले त्यो यात्रामा यीशु ख्रीष्टलाई सोधिराखेको छ। अनि मर्कुसको 11:21 भन्छ, अनि पत्रुसलाई यो सम्झना भयो कि तिनी उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले शराब दिनुभएको अन्जिरको रुख त सुकेछ। पत्रुस यीशु ख्रीष्टसँगै छ है यहाँनिर पनि। अनि लुका 8:45 भन्छ, यसुले भन्नुभयो, मलाई कसले छोयो? तब सबैले इन्कार गरे। तब पत्रुसले तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। यहाँनिर 12 वर्षको रगत बग्ने स्त्री निको भएको छ। त्यति बेला पनि त्यो आश्चर्यकर्म हुँदाखेरि पनि पत्रुस यीशु ख्रीष्टसँग नै छ। लुकाको किताब 12:41 अनि 42लाई म पढ्दैछु। तब पत्रुसले भने, हे प्रभु, के यी दृष्टान्त हाम्रै निम्ति मात्र बताउनु भएको हो कि अरू सबैको निम्ति हो? जसलाई त्यसका मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्। यीशु ख्रीष्टसँगै पत्रुस छ। यहाँनिर पनि हामीले भेटाउँछौँ। यूहन्नाको 6:68 यहाँनिर छ, सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कसका जाउँ? तपाईँसित अनन्त जीवनको वचन छन्। यहाँनिर पत्रुसले यीशु ख्रीष्टलाई शक्तिशाली कुरा बोलेको छ। अब यूहन्नाको किताब 13:6-8 यसरी भन्छ, जब उहाँ सिमोन पत्रुसका आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँ मेरो घोडा धुनुहुने? यसुले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो घोडा कहिले धुनुहुनेछ नि? यसुले तिनलाई जवाब दिनुभयो, मैले धोइदिन भने त मसित तिम्रो केही हिस्सा हुने छैन। यीशु ख्रीष्टले खुट्टा धुँदाखेरि चेलाहरूको पत्रुस त्यहाँनिर पनि छ, हामी यहाँनिर बुझ्छौँ।
अब 13:36 पदमा सिमोन पत्रुसले उहाँलाई भने, योन्नाको सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यसुले जवाब दिनुभयो, म जहाँ गइरहेको छु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर म पछि त तिमीले मलाई पछ्याउने छौ। अब यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि यीशु ख्रीष्टलाई पत्रुसले पछ्याइरहेको छ नि, चाहिँ पनि यीशु ख्रीष्टको 3 वर्षको मिनिस्ट्रीमा पत्रुसले पछ्याएको छ नि। 3 वर्षको मिनिस्ट्रीमा भनौँ भनेदेखिलाई पत्रुसको जीवनमा उसले नि यीशु ख्रीष्टले गरेको आश्चर्य कर्मदेखि ल्याएर यीशु ख्रीष्टले भोगेको कुराहरूदेखि लिएर उसलाई सबै कुराको नि उसले नि उसलाई थाहा छ अनि त्यो कुरालाई अनुभव गरेको छ। मैले भन्न के चाहेको भनेदेखिलाई नि पत्रुसले यीशु ख्रीष्टले गरेको आश्चर्य कर्मलाई पनि देखेको हो है, योहन्नाको 2 अध्यायको आश्चर्य कर्मलाई पनि देखेको हो, कसरी पानीलाई वाइन बनाएको, काना स्वर्ग विवाह भोजमा भन्देखिलाई यीशु टिपेर फेर्नु भयो अनि त्यहाँनिर ऊ त्यो कान जोडेको पनि हो। उसले त्यहाँसम्मको आश्चर्य कर्मलाई देखेको हो। अनि पत्रुसको जीवनमा भन्देखिलाई नि जुन दिन यीशु ख्रीष्टलाई यो मान्छेले पछ्यायो उसको जीवन चाहिँ सुन्नुहोस् है, अब म गहिराइमा आउँदैछु। यो मान्छेले यीशु ख्रीष्टलाई नि आश्चर्य कर्मको देखेको हो। अनि लुकाको 5 अध्यायमा अनि आश्चर्य कर्म गर्ने यीशु ख्रीष्टलाई उसले पछ्याएको हो। अनि उसले चिन्दैछ यीशु ख्रीष्ट जीवनको स्रोत हुनुहुन्छ, यीशु ख्रीष्टले सबै कुरा गर्न सक्नुहुन्छ भनिकन देखेको छ। अनि उसले 3 वर्षको जीवनमा उसको जीवनमा यीशु ख्रीष्टले गर्दै गरेको आश्चर्य कर्मलाई नि ऊ जिउँदैछ। अनि कसरी जिउँदैछ भनेदेखिलाई नि उसले 5वटा रोटी 2टा माछा 5,000लाई खुवाउँदै गर्दा उसले पनि खाएको हो, 4,000लाई खुवाउँदा उसले पनि खाएको हो। अनि यीशु ख्रीष्टले जति पनि आश्चर्य कर्म गरे, मुर्दालाई बौराएठे उसले देखेको, रोगीलाई निको पारे उसले देखेको, भूतलाई निकाल्दै गरेको उसले देखेको। उसको जीवनमा नि उसले नि यीशु ख्रीष्टले गर्दै गरेको सबै कुरालाई देखे। ऊ विटनेस भयो त्यो कुराको। सुन्नुहोस्, अब अझ म गहिराइभित्र जाँदैछु, तपाईँले ध्यान दिएर सुन्नुपर्छ। त्यो कुरालाई नि उसले देख्यो, उसले त्यो कुरा गर्ने व्यक्तिलाई पछ्याउँदैछ यीशु ख्रीष्टलाई। सही छ, राइट डिसिसन उसको जीवनको। अनि त्यो गर्ने यीशु ख्रीष्टलाई पछ्याउँदा विश्वास गर्दाखेरि नि उसको जीवन पनि एउटा हदसम्म हेऱ्यौँ भनेदेखिलाई नि उसको जीवनमा पनि एउटा सुपर नेचुरल ट्रान्सफर्मेसनको कुरा आउँदैछ। उसको जीवनमा पनि एउटा अलौकिक बदलावको कुरा आउँदैछ। अनि यो मान्छे आश्चर्य कर्म हेर्ने या आश्चर्य कर्मको गवाई हुनेदेखि आश्चर्य कर्म गर्ने ठाउँभित्र यो मान्छे छिर्दैछ। अब म अलिक गरेमा जाँदैछु अझै। उसले आश्चर्य कर्म देख्यो 3 वर्षसम्म यीशु ख्रीष्टको मिनिस्ट्रीमा। तर त्यही बिचमा नि देख्दा देख्दै नि यीशु ख्रीष्टको त्यो महिमा भनौँ, यीशु ख्रीष्टको त्यो सामर्थ, यीशु ख्रीष्टको त्यो शक्ति भनौँ सर्दैछ। म किन चाहिँ यो कुरा भन्दैछु भनेदेखिलाई नि यो मान्छे नि मत्तीको 14:28 अनि 29मा साह्रो इन्ट्रेस्टिङ कुरा छ। तपाईँ बाइबलमा यसलाई हेर्न जरुरी छ। मत्तीको 14:28 अनि 29मा पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। यहाँ पत्रुस है, यो मान्छे त जल्लारी गाउँमा जहाजमा बसेर त उतै हिँडेको हो, तर पानीलाई उसले खुट्टाले टेकेर कहिले पनि यो मान्छे हिँडेको छैन। अनि तर उसले विश्वास गरेको, उसले पछ्याएको यीशु ख्रीष्ट चाहिँ आधा रातमा पानीमा हिँडेर आउनुभयो, आधा रातमा पानीमा हिँडेर आउनुभयो। जब यीशु ख्रीष्टलाई देख्यो उनीहरूले पहिला त भूत भनिकन डराएको छ, अलिकति माथि पढ्यो भने यीशु ख्रीष्ट नडराऊ म नै हुँ। अनि पत्रुसले के भन्दैछ, छिटो मलाई पनि आउन दिनुहोस्। अनि यहाँ हेर्नुहोस् एउटा मजाको बदलावलाई पत्रुसको जीवनमा हामी थाहा पाउँछौँ। यो मान्छेले आश्चर्य कर्म देखेको, तर यो मान्छेको जीवनबाट आश्चर्य कर्म हुँदैछ। अनि त्यो आश्चर्य कर्म के हो भनेदेखिलाई नि
यो मान्छे पनि आफै पानीमा हिँड्ने हुँदैछ। हुन त अलिकति पछाडि गकन उसले पछाडि फर्केर छाललाई हेरेको छ, डुबेको पनि छ, येशू ख्रीष्टले गाली गरेर अल्पविश्वासी भन्ने गाली गरेर तानेको पनि छ। तर यहाँनिर एउटा हेर्नुहोस्, पत्रुसको जीवनमा पनि एउटा बदलाव आउँदै थियो। किन बदलाव आउँदै थियो भनेदेखिलाई नि, पत्रुस येशू ख्रीष्टको उपस्थितिमा छ, पत्रुस येशू ख्रीष्टसँगै हिँड्दैछ। जुन व्यक्ति चाहिँ नि येशू ख्रीष्टसँग बस्न थाल्छ नि, जुन व्यक्ति चाहिँ येशू ख्रीष्टसँग हिँड्न थाल्छ, जुन व्यक्ति चाहिँ येशू ख्रीष्टको उपस्थितिमा बस्न थाल्छ, त्यो मान्छेले नि आफ्नो जीवनमा बदलावको निम्ति बल गर्नु पर्दैन, परिवर्तनको निम्ति बल गर्नु पर्दैन, आश्चर्य कर्म गर्नको निम्ति बल गर्नु पर्दैन। तर यी सबै कुरा गर्नको निम्ति चाहिँ नि पत्रुस जस्तै उहाँको उपस्थितिमा रहन जरुरी छ। पत्रुस जब त्यो उपस्थितिमा रहे नि, आज म यही आयाममा रहन चाहदिनँ, म अझै यसको डेप्थमा जाँदैछु। त्यसले गर्दाखेरि तपाईँलाई मैले एउटा आयामको कुरालाई गरेँ। पत्रुस आश्चर्य कर्म गर्ने भयो, पानीमाथि हिँड्ने भयो। पत्रुसले त्यो महिमालाई देखेको थियो, जुन चाहिँ महिमा चाहिँ नि येशू ख्रीष्टको स्वरूप परिवर्तन भएको थियो। मत्तीको 17को 1 देखि 5 सम्म म पढ्दैछु। पत्रुसले त्यो महिमालाई देखेको, सुन्नुहोस् है, मत्तीको 17 अध्यायको 1 देखि 5 सम्म। यसको 6 दिनपछि येशू पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानु भयो। तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य जस्तै चम्क्यो, उहाँको वस्त्र प्रकाश चाहिँ सेता भयो। अनि मूसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मूसाको निम्ति, एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चकिलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र यस बादलबाट एउटा आवाज आए, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु, यिनको कुरा सुन। यहाँनिर आमेन। सो यहाँनिर हामीले 1 देखि 5 सम्म 17 अध्यायको मत्तीमा हामीले पढ्यौँ। अनि येशू ख्रीष्टले माउन्ट ट्रान्सफिगरेसनमा जब येशू ख्रीष्ट जानुभयो त्यो डाँडामा, उहाँको स्वरूप परिवर्तन भयो। त्यो महिमालाई नि पत्रुसले चाहिँ विटनेस गरेको, देखेको हो। यसमा याकुब पनि थियो है, यूहन्ना पनि थियो, पत्रुस, यिनीहरू 3 जनाले त्यो कुरालाई देखेको। अनि पत्रुस येशू ख्रीष्टसँग बोलेको पनि छ। सुन्नुहोस् है, पत्रुसको जीवनमा नि पत्रुसले भयङ्कर कुराहरूलाई देखे, अनि उसको जीवनमा त्यो प्रभाव नि परेर पनि आयो। पत्रुसले येशू ख्रीष्टलाई पछ्याए पनि, तर हामीलाई थाहा छ एउटा कुरा, त्यो डल्लै गरेर पत्रुस लास्टमा जब येशू ख्रीष्टसँग नि लुकाको 22को 8मा अन्तिम भोजनमा यो मान्छे बसेको छ है, पासओभरको टाइम, निस्तार चाडको भोजनमा अन्तिमचोटि येशू ख्रीष्टसँग बसेको छ। त्यहाँ चाहिँ कहाँनिर लुका 22को 8 लिन्छ, उहाँले पत्रुस यूहन्ना यसो भने पठाउनमा, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। त्यहाँदेखि 26को 33देखि 35 हेऱ्यो भनेदेखि यहाँ यसले छ, पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। येशू ख्रीष्टले बात मार्दै हुनुहुन्छ त्यो भोजनमा, तिमीले मलाई त्याग्छौ भन्दा के भन्दैछ? येशूले तिनलाई भने, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गरेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरू पनि त्यसै भने। पत्रुसको जीवनमा नि यहाँ हेर्नुहोस्, यहाँसम्मको यात्रामा हामी पत्रुसको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई पत्रुसको जीवन ठिकठाक छ। पत्रुसको जीवनमा नि एउटा क्रिस्चियन जीवनमा हुनुपर्ने आश्चर्य कर्म पनि भइरहेको छ, महिमाका कुरा पनि देखिराखेको छ। तर पत्रुसको जीवन लास्टमा आइपुगेर 3 वर्षको सम्पूर्ण अनुभवलाई, येशू ख्रीष्टको यात्रालाई हामी हेऱ्यौँ भने कन्क्लुजनमा आउँदाखेरि, मत्तीको 26 अध्यायमा आउँदाखेरि चाहिँ पत्रुस कस्तो निक्लियो भनेदेखिलाई चाहिँ नि, पत्रुस चाहिँ लास्टमा चाहिँ धोकेबाज निक्लियो। येशू प्रभुलाई धोका दिने, येशू प्रभुलाई नि धोका दिने मान्छे यो मान्छे भन्दछन्। येशू ख्रीष्टले नै भन्नुभयो। अनि मत्ती 26को 69 पदमा 69मा यसो लेखेको छ, पत्रुस बाहिर आँगनमा बसिरहेका थिए, एउटा नोकरीले तिनका आएर भने, तिमी पनि गालिल निवासी येशूसँगै थियौ। 70 अनि 71 पद। तर तिनले
उनीहरूको सबैको सामने इन्कार गरेर भने, तैँले के भन्दैछस् म जान्दिनँ। तिनी बाहिर दलानमा निस्किसकेपछि अर्कोले तिनलाई देखि र त्यसका भाइहरूलाई भनी, यो मानिस पनि नासरीसँगै थियो। 26 को 72 अनि 73। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्ये एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दैछ। 74 अनि 75 पदमा यसो लेखेको छ, तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दिनँ। अनि तुरन्तै भाले बास्यो। तब पत्रुसले यसुलाई भन्नुभएको यो कुरा याद भयो, भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले बोलेको कुरा नि पत्रुसको जीवनमा तिमी 3 खेप इन्कार गर्छौ भन्ने कुरा चाहिँ नि पुरा भयो। कस्तो मान्छेको जीवनमा नि इन्कार गर्ने कुरा आयो भन्नुहोस् त, प्रभु त्याग्ने मान्छे नि लडतर्को चाहिँ हुँदैन। यीशु ख्रीष्टसँग हिँडेको, आश्चर्य कर्म देखेको, आश्चर्य कर्म गरेको, महिमाका कुरा देखेको मान्छे पनि यीशु ख्रीष्टलाई त्याग्ने नि व्यक्ति बनिनु सक्दछ। जस्तै पत्रुसको जीवनलाई हेरौँ। अनि आजको साँझ नि एउटा प्रश्न आउँछ, के हाम्रो जीवनमा हामी यीशु ख्रीष्टलाई यतिका वर्ष नजिकमा देख्यौँ, उहाँको महिमालाई देख्यौँ, उहाँले गरेको आश्चर्य कर्मलाई देख्यौँ, उहाँले गरेको सम्पूर्ण हाम्रो जीवनमा गरेको भलाइ अनि करुणालाई हामीले देख्यौँ या अनुभव गऱ्यौँ, हाम्रो जीवनमा भएको सम्पूर्ण घटनालाई। तर के यीशु ख्रीष्ट आउनभन्दा अगाडि हाम्रो विश्वासलाई हामी सही गवाई बनिन सक्ला र? के हामी डल्लै देख्ने मान्छेले कि यीशु ख्रीष्टको साथमा म छु भनेर के सङ्कष्टको घडीमा हामी भन्न सक्छौँ होला र? मैले बोलेको सायद कतिजनाले बुझ्नु भएन। म फेरि पनि रिपिट गर्दैछु, के तपाईँ यो अन्तिम दिनमा सबै कुरा तपाईँले मुक्ति पाउनुभयो, तपाईँले पवित्र आत्माको छाप तपाईँकोमा लागेको छ, तपाईँको जीवनमा प्रभुले आश्चर्य कर्मको कामहरू गर्नुभयो, परमेश्वरको महिमाका कुरा तपाईँले देख्नुभयो, यो अन्तिम दिनमा तपाईँ यीशु ख्रीष्टको जिउँदो गवाई भएर तपाईँ उभिन सक्नुहुन्छ, या त्यति बेला सङ्कष्टको समयमा या तपाईँको जीवनमा आइपरेको समयमा, तपाईँको जीवनमा नि धेरै है के भनौँ सङ्कष्ट आइपरेको बेलामा, धेरै कुरा संसारिक कुरा आइपर्दाखेरि तपाईँ यीशु ख्रीष्टको गवाई बनिने या तपाईँ यीशु ख्रीष्टलाई त्याग्ने व्यक्ति बनिनुहुन्छ। अब सजिलो भाषामा क्रिस्चियन भाषा बोल्नु पर्यो, मैले यसरी बोलेको हतपत बुझ्दैन, यसरी बोलेको तपाईँले बुझ्नुहुन्छ। यदि 666 आयो अरे, अब यसो त क्रिस्चियनले सजिलो बुझ्छ, चर्चले सुनेकै यही हो। 666 आयो अरे, अब 666 त 66 लगाउने माग त आउँदैन, अब डिजिटल आउँछ डल्लै कुराहरू। भाइ सोलोमनले अस्ति नै यो शिक्षा दिइसकेको छ है। अब जुन कुरा चाहिँ जेनेटिकली मोडिफाई गर्ने कुराहरू आउँछ, हुन त अहिले हाम्रो क्रिस्चियनले यो भाषा राम्रो बुझेको छैन है, के गर्ने र के नगर्ने हुनु त म यो फेसबुक लाइभमा भन्नु मिल्दैन, सो त्यसले गर्दाखेरि मैले भन्नु सक्ने कुरा पनि म यहाँ भन्नु सक्दिनँ। तर के भन्न चाहन्छु भनेदेखिलाई, संसारले के लगाऊ भन्दाखेरि क्रिस्चियन चाहिँ अगाडि सर्यो भने चाहिँ धोकामा पर्ला, यति चाहिँ भन्छु। के त्यति बेला तपाईँ ख्रीष्टको गवाई हुन सक्ला या नहोला? के तपाईँ ख्रीष्टको गवाई हुने या धोका दिने भन्ने कुरा चाहिँ अब प्रश्न आउँछ। पत्रुसको जीवनमा सबै कुरा भयो, पत्रुसको जीवनमा आश्चर्य कर्म देखिकन लास्टमा आइकन कन्क्लुजन चाहिँ कहाँ आयो भनेदेखिलाई नि यीशु ख्रीष्टलाई धोका दिए। सङ्कष्टको समयमा नि उसले प्रभुलाई साथ दिएन, तर सङ्कष्टको समयमा उसले यीशु ख्रीष्टलाई इन्कार गरे। आज प्रभुले मलाई एउटा कुरालाई जोड दिन लाउँदै हुनुहुन्छ, के सङ्कष्टको समयमा तपाईँ प्रभुलाई इन्कार गर्नुहुन्छ? यो सङ्कष्टको समयमा चाहिँ तपाईँ
प्रभुलाई महिमा दिने व्यक्ति बनिन्छ। मलाई नभन्नुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस् है तपाईँ के गर्नुहुने, मलाई चाहिँ थाहा छ, म यो भन्छु प्रभु, जस्तै दिन आए तापनि म उभिन्छु तपाईँको अगाडि। मैले यो कुराको लागि प्रण गरेको छु, मैले यो कुरालाई मेरो जीवनमा प्रार्थना गरेको छु। धेरै वर्षदेखि म मेन्टली फिजिकली तयारी हुँदैछु। के सक्ला त्यो दिन चर्च, सक्ला त्यो कठिनको समयमा, सक्ला त्यो परिस्थितिमा, सक्ला त्यो भोकमरीमा, सक्ला सबै है डिजिटलाइजेसन सबै कुरा हुँदाखेरि, क्यासलेस सोसाइटी हुँदाखेरि सक्ला त्यति बेला। अब मैले यो कुरालाई पनि प्रष्टै भन्न निकै गाह्रो पर्छ है। सबै कुराको समय नजिक आउँदैछ मेरो प्रियहरू। के त्यति बेला तपाईँले प्रभुलाई धोका दिनुहुन्छ या तपाईँ प्रभु गमाई हुनुहुन्छ? पत्रुसको जीवनमा धोका दियो, तर मलाई मन परेको कुरा चाहिँ पत्रुस होइन, तर मन परेको कुरा चाहिँ मेरो येशू ख्रीष्ट, मेरो येशू ख्रीष्ट। त्यस्तो धोका दिने मान्छेलाई येशू ख्रीष्टले जहिले पनि सम्झना गरेको। त्यो अलिकति अगाडि 3 दिन 4 दिन अगाडि धोका दिएको पत्रुसलाई नि येशू ख्रीष्ट जब बौराइ उठ्नु भयो नि, त्यति बेला नि पत्रुसलाई नै सम्झेको छ स्वर्गदूतले पनि। अनि पत्रुसलाई भनिदिनु है, उहाँ चाहिँ बौराइ उठ्यो भनिकन स्वर्गदूतले खबरलाई पठाएको छ। कहाँनिर छ भनिकन मर्कुसको नि 16 अध्यायको 6 अनि 7 पदमा यसै लेखेको छ, तपाईँ मसँग नि यहाँनिर पढ्न सक्नुहुन्छ। तर उनी तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतको येशू ख्रीष्टलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेका ठाउँलाई हेर, जाऊ र उहाँका चेला पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिमीहरूलाई भने बमोजिम तिमीहरू उहाँलाई त्यहीँ देख्ने छौ। पत्रुसलाई भनिदेऊ, त्यो त्याग्ने मान्छेलाई भनिदेऊ, अघि इन्कार गर्ने मान्छेलाई भनिदेऊ, त्यो डरछेरुलाई भनिदेऊ, त्यो अघि मलाई धोका दिनेलाई भनिदेऊ कि मैले जुन कुरा भनेको थिएँ कि म चाहिँ जीवित भइकन म गालिलमा भेट्नु, त्यसलाई नै भेट्नु म अगाडि जाँदैछु। सुन्नुहोस् है, म प्रभुको हृदयलाई देखिकन छ, यति साह्रो मलाई खान्छ क्या। हामी गद्दारलाई हामी चाहिँ यो कुरा भन्ने थिएनौँ होला, तर येशू ख्रीष्टले पत्रुसलाई माया गरेको कुरा हेर्नुहोस्। अनि पत्रुसलाई येशू ख्रीष्टले कहाँ भेट्यो भन्नुहोस् त? योहन्नाको 21 अध्यायमा पत्रुसलाई भेट्दैछ। पत्रुसलाई कहाँ पुगेछ भन्नुहोस् त? पत्रुसलाई माथिदेखि फेरि तल पुगेछ। लुकाको 5 अध्यायमा जाल हान्दै थियो, त्यो दिन त्यो जाल फ्याँकेको। सुन्नुहोस् है, आज कतिजनालाई राम्रो कुरा बुझ्नुपर्छ, तपाईँको जीवनमा बोल्दै हुनुहुन्छ प्रभु। लुकाको 5 अध्यायमा नि जाल नि हान्दै गरेको जाल चाहिँ फ्याँकेको थियो पत्रुसले। येशू ख्रीष्टको पछाडि पछ्याएको 3 वर्ष उहाँको पछाडि हिँडेर येशू ख्रीष्ट मरिसकेर बौरा उठिसकेर नि पत्रुसले फेरि कहाँ पुगेछ भन्नुहोस् त? पुरानै प्रोफेसनमा फर्केर आयो। जहाँदेखि सुरु भएको थियो नि, पत्रुस लडेर तिनै आइपुग्यो। जहाँदेखि पत्रुसलाई नि प्रभुले उठाएको थियो नि, जुन ठाउँबाट जुन कुराबाट, त्यो मान्छे तिनै पुग्यो। के प्रियहरू, आज तपाईँको जीवनमा तपाईँले चेक गर्नुपर्ने यो कुरा हो, प्रभुले तपाईँले जहाँबाट उठाउनु भयो, जति वर्ष अगाडि उठाउनु भयो, यत्रो वर्षको यात्रामा तपाईँको जीवनमा आश्चर्य कर्म हुँदै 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 महिमाको कुरा देख्दै प्रभुले शक्तिशाली काम गर्दै फाइनली 2021मा तपाईँ त्यही पुरानो समयमा फर्केर आउनुभयो कि तपाईँ नयाँ समयभित्र छिर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा चाहिँ यत्रो वर्षको मिनिस्ट्रीमा तपाईँ तीको ती हुनुहुन्छ? म आज लिडरहरूलाई सोध्न चाहन्छु, मेरो प्रियहरू, यत्रो वर्ष, आज म 25 वर्ष भयो पूर्णकालीन सेवाकाईमा, के 25 वर्ष अगाडि म जहाँबाट ड्रग्सबाट, व्यभिचारबाट मैले मुक्त भइकन मैले प्रभुलाई देखिकन मैले प्रभुलाई पछ्याएको, मेरो जीवनलाई समर्पण गरेको। तर के 25 वर्ष पछाडि फेरि ड्रग्स अनि व्यभिचार नै मेरो पछाडि लाग्यो भने त म त नि मेरो जीवनमा चाहिँ मैले हारलाई पत्रुस जस्तै हुँ, पत्रुस जस्तै हुँ। जहाँबाट सुरु गर्यो अन्त तिनीहरू हुँदैछ। धेरै चर्च आज नि धेरै व्यक्तिहरूको जीवनमा यही छ अवस्था।
जहाँबाट सुरुको दिन परमेश्वरले शक्तिशाली काम गर्नुभएको, छुटकारा पाएको मान्छे आज जुन कुराबाट छुटकारा पाए त्यही पुरानो कुरामा मान्छे फर्केर गइराखेको छ। जहाँबाट स्वतन्त्र पायो, जहाँबाट छुटकारा पायो, जहाँबाट चङ्गाई पायो, त्यही पापमा, त्यही पुरानो कुरामा आज मान्छे फर्किराखेको छ। मेरो प्रियहरू, येशूले तपाईलाई यो अन्तिम दिनमा कहाँ भेट्टाउला? चर्च कहाँ भेट्टाउला तपाईलाई? के तपाईलाई खेतबारीमा भेट्टाउला या पत्रुसलाई जस्तै पुरानै खोलामा, पुरानै नौकामा, पुरानै जाल बोकेर, पुरानै मान्छेहरूसँग कहाँ भेट्टाउला? कहाँ भेट्टाउला? कहाँ भेट्टाउला? हजुर सुन्नुहोस् है,